पुसामा CBR 600 है यो चाहिँ। ओए मेरो फेभरेट बाइक यार, कसम यार। बढी माग्दै लास्टै हेर्ने के 0 ल्या पहिला यस्तो मन पर्थेन। ए के यो चाहिँ ZX 4 है यो। ए लुक्स हेर न, लुक्स कस्तो। हेलो एभ्रिवान, हेलो भन्देऊ। हेलो नमस्कार। हामी कहाँ जाँदैछौँ रे? हामी जाँदैछु नयाँ बाइक हेर्न। अहिले किन्न होइन, हेर्न। किन भन्दाखेरि यो चाहिँ मेरो चोइसमा किनेको बाइक भयो। यो चाहिँ मेरो फेभरेट। अनि अमिरको फेभरेट चाहिँ अर्कै छ रे। उसको बाइकलाई चाहिँ निकाले पछाडि के अरे उसले चाहिँ मलाई नयाँ बाइक चाहियो अरे। त्यो उसलाई चित्त बुझाउनु लाग्यो भने हामी हेर्न जाँदै। किन्छ किन्दैन थाहा छैन, हेरेर जाउने हामी दुईजना। त्यही त गाइज, मलाई चाहिँ उसले बाइक अर्को बाइक लिइदिने है, त्यही भएर हामी हेर्न जाँदैछौँ। तर अहिले सम्झिने पानी छम्किने हुन बेर छैन है। ल अहिले चाहिँ ठ्याक्कै दिउँसोको 3 बजेको छ है। तर यस्तो घामी लागेको छैन क्या, यस्तो धुम्म यो के अरे पानी पर्ला जस्तो भएको छ है। अघि पानी परेको थियो। ल अब अहिले चाहिँ किन्ने भन्दा पनि यो एक्सचेन्ज गर्न पनि सक्छ। किनभने योलाई त्यहाँ उमा के अरे ग्यारेजमा दिएर अनि यो नयाँ लिन पनि सक्छ। जे पनि हुनसक्छ त्यहाँनिर। तर अहिले चाहिँ मैले उसलाई चलाउन दिइरहेको छु है यो बाइक चाहिँ। यो बाइक मेरो अनि मैले चलाएको होइन, अस्ति मेरो चाहिँ लाइसेन्स आएकोदेखि चाहिँ मैले चलाइछु यो बाइक होइन। अनि उसलाई चाहिँ पछाडि राखेर हिँड्थेँ मैले। र अहिले चाहिँ अनि साह्रै भएर अब बिचरा उसलाई नि मेरो लाइसेन्स आएदेखि उसले यो छुनै पाएन है। यो छुन भन्दा नि चलाउनु पाएन है उसले। त्यही भएर अहिले चाहिँ मैले उसलाई चलाउनको लागि रिक्वेस्ट गर्दैछु। म पछाडि बस्छु, उसले चलाउँछ है। ल अब जाउँ हामी। बिर्सिया त छैन नि? बिर्सेको छैन नि? म बिर्सिन्छ बिर्सिदिनँ, तर बिर्सेर के हुन्छ खाइदिनु। तर गाइस पछाडि बस्नुको नि मजा छुट्टै छ है। बाइक सेल सर्भिस सबै हुन्छ। ट्यागको अब भित्र कस्तो कस्तो बाइक छ हामी तपाईँहरूलाई देखाउँछ है। के भन त, यहाँ कस्तो कस्तो बाइकहरू पाउँछ? मैले बाइक किनेको मेरो यही हो पसल। उसले बाइक यो बाइक लिएको चाहिँ उसले यही पसलमा है। अनि एउटा कुरा अब जापानमा चाहिँ होइन, बाइकमा 2 जना बस्दाखेरि चाहिँ 2 जनाले नै अनिवार्य हेलमेट चाहिँ लाउनुपर्छ है। त्यसो अब नेपालमा जस्तो 1 जनाले लाउने 1 जना नलाउने हुँदैन होइन। यहाँ चाहिँ 2 जनाले नै हेलमेट लाउनुपर्छ। लाउनु पर्छ। अनि पैसा त हामी तिर्दैनौँ। त्यो भएर हेलमेट लाएर आफ्नो ज्यान सुरक्षा भयो। यो चाहिँ होन्डा CBR कति 650 को है यो चाहिँ। यस्तो दामी छ गाइज। यो चाहिँ सुजुकीको है, सुजुकीको GSX S1000 है यो चाहिँ। ए लुक्स हेर न, लुक्स कस्तो। तर यो यामाहाको R1 जस्तै छ है लुक्स चाहिँ, अलिअलि सेम तर त्यस्तो छैन सुजुकीको यो चाहिँ। अब हामी त्यहाँ अरू पनि देखाउँछु। त्यहाँ बाहिर चाहिँ उषाको ओइल चेक गर्नलाई उ गरिरहेछ। कुन ZX 4 कति यो न्याएको सिसी होइन? ओ यसको त यो न्याएको सिसी कति आमा 12 लाख। यसको चाहिँ अलि 7 लाख 7,48,000। G900 जस्तै G900 तर यो चाहिँ 400 G400 भिडियो मिल्छ। 74 बाइकहरू छ है। G9 के अरे यो चाहिँ ZX 4 है यो।
ZX 12 लाख हो क्या कहाँ 1 लाख 12 लाख 1 लाख गाइज हायाबुसा बस त हायाबुसा गाइज हायाबुसामा के हो यो ओइ के हो यो कुन हो CBR 600 है यो चाहिँ CBR 600 RR RR यसको प्राइस चाहिँ 6,98,000 भनेपछि 7 लाख लगभग 7 लाख है यसको चाहिँ यस्तो छ है CBR 600 अरे यहाँ छ कावासाकी निन्जा 400 कावासाकी निन्जा 400 है यसको चाहिँ छ प्राइस 5,98,000 भनेपछि लगभग 6 लाख है यसको चाहिँ 6 लाख है यसको यो कावासाकी यो चाहिँ दामी छ कि यो चाहिँ लिनुपर्छ क्या यस्तो दामी छ कलर है तान्न त सक्छौ होला है तिमीलाई बढी माग देखे त्यो बाङ्गो भागे उसले चाहिँ यो मेरो लागि लिदिने है गिफ्ट दिने है अस्ति बर्थडेमा दिएन नि त केही पनि है बर्थडे मैले गिफ्ट हो हो मैले चाहिँ के सोचिरहेको थिएँ भने उसले चाहिँ कि बाइक कि भनी फर्स्टमा कि के अरे बाइक कि गाडीको लाइसेन्स निकाल्यो भने म चाहिँ उसले जे भन्छ त्यो डिमान्ड गर्छ म दिन्छु भनेर सोचिरहेको थिएँ अनि उसले फर्स्टमा चाहिँ बाइकको लाइसेन्स निकाल्यो अनि त्यस पछाडि उसको चुजमा यो बाइक रे ल म सायद उसलाई म यो किनिदिन्छु होला जहाँसम्म लाग्छ मलाई अब अहिले गएर ब्याङ्कबाट पैसा निकाल्नुपर्छ खन गरेर ल्याउने हो R125 यसको कति महँगो 4,58,000 यहाँ छ स्कुटीहरू स्कुटी गेन्छु कि के भन्छ यो सारा अनि त्यो तीनहरू चाहिँ सायद ब्रान्ड न्यू हो कि के हो यहाँ छ अर्को निन्जा यो चाहिँ रहेछ है एक्सिडेन्ट रहेछ यो चाहिँ एक्सिडेन्ट यसको अलिक सस्तो रहेछ 2,98,000 CBR ओए मेरो फेभरेट बाइक यार कसम यार यस्तो यो MT-09 है गाइज यो चाहिँ MT-09 8 लाख यसको लुक्स हेर न 9cc को ए Kawasaki 1000 100cc यो चाहिँ दामी छ MT यो नि यामाहा ए आमा है मा बाप रे मलाई चाहिँ पहिला के लाग्थ्यो भने बाइक किन्दाखेरि यस्तो बाइक पनि मनपर्छ मलाई यस्तो बाइक पनि मनपर्छ कुन चाहिँ हो यो नि Kawasaki रहेछ त यो के अरे उमा दौडिने खाले बाइक होइन एकपल्ट यस्तो बाइक चलाइरहनु मलाई यो त यहाँ ल्याएको छ ए CRF 250 आर बाइक जग्लु ल्या ओ नेपाल हुँदा यस्तो बाइक चढ्न पाएको थिएन ल यहाँ आएर सब बाइक चिकानिरहेको छ रातो रेड कलर रहेछ है अलि कलर अलिक खुइला रहेछ मलाई चाहिँ रेड खुब मलाई नि रेड मलाई चाहिँ रेड लिन नि मन लागेको थियो डुक पनि मनपर्छ फेरि अहिले चाहिँ यो 4,58,000 है पहिला यस्तो मन पर्थेन नेपाल केटीहरू कतिले चलाउँदो रहेछ डुक है यो चाहिँ डुक 125 यसको चाहिँ 1,98,000 लगभग 2 लाखै छ यसको 2 लाख भनौँ न डुकको यो नि सही हुन्छ तर
कता खोज्छ नि हो हामी केटीहरूलाई खतरा देखिन्छ होइन के होला है यस्तो यो बाइक स्कुटी के हो यो सामान हानी कुरो रहेछ यहाँनिर यो बस्ने होला पछाडि पनि बस्न मिल्छ होला जहाँसम्म लाग्छ कस्तो बडा ह्यान्डल पनि आम्मा डरै लाग्दो भाइ कावासाकी रहेछ टन्नै है पुरानो लुक्सै राम्रो छ यसको त्यो दुईवटा आँखा भएको राम्रो है ओ यो एउटा भन्दा त्यसको आँखा धेरै डर लाग्ने यो चाहिँ नयाँ मोडल हो राम्रो लाग्थेन यो चाहिँ सुजुकीको आमा हो रहेछ बाफ्रे मलाई डर लाग्यो तर सिधा गरेको सिधा घरमा सर्काउनु यो त के जस्तो यो त ठोटरी जस्तो पो देख्छ त ठोटरी कि ठोटरी अगाडि यत्रो यो मोटो वालाको चाहिँ रेसिङ एडिसनमा आवाज चाहिँ खतरा हार्ली डेभिडसन गाइज भन यो हाम्रो लागि हो चाहिँ ठिकै हुन्थ्यो तिमीलाई तर यो हार्ली डेभिडसन रे यो बाइकको नाम चाहिँ यस्तो यो रहेछ यो लेखेको रहेछ मलाई चाहिँ थाहा थिएन अमिलो थाहा रहेछ मलाई चाहिँ थाहा छैन गाइज हामीले चाहिँ अब यहाँबाट निस्किन लाग्यो है मलाई चाहिँ फेरि बाइकहरू यसो हेरेपछि हेरे गर्न मन लाग्छ अनि उसलाई चाहिँ झ्याउ लाग्दो रहेछ ट्याक्क बाइक चाहिँ धेरै हेऱ्यो है अब लिन चाहिँ पर्छ ट्याक्क एउटा हामीले अर्डर गरेको छ होइन बुकिङ गरेको छ हामीले बाइक बुकिङ गरेर राखेको छ है ट्याक्क यस उसको बाइक चाहिँ R25 ल ए हेलमेट ल अब हामी सर निस्किन्छौँ यहाँबाट पानी पर्ला जस्तो भयो है गाइज जाउँ